ठ्याक्कै भन्न सक्दैन तर चुनाव मङ्सिरको 21 गते हुने गरी अबको 2-3 महिना पछाडि घोषणा हुन्छ होला। मैले यहाँहरूको बिचमा भन्न चाहन्छु, मैले रहँदासम्म इमान्दारीपूर्वक काम गर्ने प्रयास गर्नेछु, किनकि अब पनि नेपालमा इमान्दार मान्छे एउटा स्ट्रङ कमिटमेन्ट भएका मान्छे यो गर्छु भन्ने भावना भएका मान्छे जन्मेनन् भने हामी जन्मेनौँ भने एउटा सङ्कट एक खालको मनोविज्ञान कस्तो बन्दैछ भने नेपालका दल पनि काम लाग्दैन, नेता पनि काम लाग्दैन, ब्युरोक्रेट पनि काम लाग्दैन, अथवा पत्रकारहरू पनि काम लाग्दैन, त्यसले नयाँ तरिकाले जाउँ न त भन्ने त्यो खालको मनोविज्ञान बन्नेछ, जसको कारणले हाम्रो मुलुकको जुन संविधान छ, कानुन छ, प्रणाली छ, यो माथि च्यालेन्ज थपिएको छ। अब यो मुलुकलाई बनाउने हो भने, मुलुकलाई ठिकठाक ठाउँमा राख्ने हो भने सबैले केवल प्रधानमन्त्री या राष्ट्रपति या मन्त्रीहरू मात्र इमान्दार भएर पुग्दैनन्। यो मुलुकको यद्यपि लिडरसिप लिडिङ गर्ने चाहिँ त्यो सेक्टर हो, तर यो सबै नेपालको अङ्ग प्रत्यङ्ग जति छ सबै दुरुस्त हुन सकेन भने मुलुक बन्न सक्दैन। अब मुलुक नबन्ने कुराबाट हामी टाढा भाग्न सक्दैनौँ।